यो लाउरेको भाइरल भिडियो म टेन्सन पो भयो त हौ मुटु ल्याएर बसेँ मेरो गोल पनि होइन चेन्ज गर्दै गर्नुपर्छ हेलो कहाँ छ यस्तो रोटी खाइले घरमै छु नि कस्तो सोधेको हौ कस्तो छौ के गर्दैछौ भनेर सोध्नु चाहिँ छैन डाइरेक्ट कहाँ छौ पो भन्छ आम्मामा सुनसान जस्तो पो लाग्दैछ त अन्त होटलमा त छैन जस्तो कतै होटलमा यहाँ म चाहिँ बेलुका के सब्जी पकाउँ पकाउँ भनेर सोचिरहेको बेलामा होटलमा चाहिँ के गर्नु जानु होइन केही पनि भन्नु सकिँदैन अहिलेको जमानामा कि म भिडियो कल गर्छु उठा त होइन हौ आमा अस्ति लौडेको भिडियो भाइरल भएको थियो नि हो त्यसैले बाबालाई डाउट भयो होला हौ ए कुरा त यस्तो पो लु कहाँ कहाँ हेर्छौ हेर लु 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 इ लु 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 हेर लु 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 इ हेर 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 त्यो पर्दा खोल त पर्दा पिछे पर्दा फेरि हटा पर्दा हटा पर्दा हटा पर्दा हटा हेर माथि शिवलिङमा पनि देखा माथि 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 पनि देखा माथि माथि शिवलिङमा हेर न त्यो बट्टा पनि खोलेर देखाइदिनु हेर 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 बट्टामा हेर बट्टामा हेर यहाँ बट्टामा बाहिर पनि जा त बाहिर बाहिरतिर पनि देखा त बाहिरतिर जा लु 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 त्यो डोको चाहिँ किन छोपेको लुगाले के छ त्यो भित्र हजुर बाबा ए नानी के गर्दैछ सुन्न एउटा कुरो सोध्छु कि डाँडा किन भन्छ तलमा भोलि पर्सि आउँदैछ नि साइकल ल्याइदिन्छु दामी साइकल हाम्रो घरमा नि को मान्छे आउँछ अन्त सुन्न तँ घरमा खेल्दै गर्दाखेरि नि बिडेको ठुटा सिगरेटको ठुटा भेटेको छस् तैँले नडाँटिकन भन्छ हजुर अघि दिउँसो एउटा भेटेको थिएँ आमालाई दे त फोन आमालाई दे फोन आमालाई दे त आब्बो हुन्छ कुरा आमालाई दे भाइ आमा दिनुहोस् फोन हल के भयो तिमीलाई चाहिँ ए झ्याम्टी घरमा त नानीले त सिगरेट ठुटा पो हेर्दैछ त के छ तेरो चालामाला के छ तेरो चालामाला त्यो सिगरेट चाहिँ नि तल्लो घरको बाजेले अहिले खाएर गएको बुझ्यौ दुनियाँभरको भाइरल भिडियो हेरेर चाहिँ मलाई आँखा लाउने काम नगर विश्वास छैन भने तिमी आऊ के म पर्दैछ जान्छु बुझ्यौ एकजना लाउडेको बुढी बिग्रियो भन्दा सबै त्यस्तो हुन्छ र पर्दैछ जान्छु ठुलो कुरा नगर कि यहाँ सुन यहाँ राम्रोसँगले सुन बुझ्यौ राम्रोसँगले सुन अबदेखि यहाँ सुन अबदेखि राति सुत्दा नि बिजुली चाहिँ नि झिल्लीले बालेर सुन बुझिस् डेली म तँलाई भिडियो कल गर्छु डेली बुझ्छ होइन ल म चाहिँ नसुत्नु होला बिजुलीको बिल चाहिँ कसले फिर्दिन्छ त्यत्रो यस्तो बाउरा जस्तो मान्छेसँग बात मार्नु भन्दा त सुन्छु काट्यो होइन यो पालि चाहिँ नि ठुलो अलिक पैसा खर्च नै गर्छु कि घरको कुना काप्चामा सिसी क्यामेरा लगाएर चाहिँ नि मेरो मोबाइलमा फिट गर्छु बाहिर पनि लाउँछु सिसी क्यामेरा कुखुराको गोर गाईको गोठ आँगन उनेसो टोइलेटभित्र पनि म क्यामेरा फिट गर्छु भरे के थाहा चाल नपाइकन प्रात्तै त्यो घर भत्काउने इन्जिनियरले चिलिम चट पारिदियो भने म चाहिँ छुट्टीमा जाँदा एक्लै सुत्नु यस्तो झगडामा हामी ओ भाई मारो मुझे मारो मारो मुझे मारो मारो
हेलो नमस्ते म मनीष राई हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने एकदमै धेरै धेरै धन्यवाद र राम्रो लागेन भने फर्काइदिनुहोस् र सोसियल मिडियामा कुनै पनि दुःखद घटनाहरू देख्दाखेरि सबैलाई असर गर्नु एउटा स्वाभाविक कुरो हो जसरी लाहुरे राहुलको घटनाले सारा करोडौँ नेपालीलाई असर परेको छ मायाले संसार थाम्दैन तर विश्वासले माया थामेको हुन्छ तर एकपल्ट विश्वास टुटिसकेपछि फेरि पहिलाको जस्तो सम्बन्ध रहँदैन चाहे त्यो आफन्त हो चाहे त्यो दिदीबहिनी हो चाहे दाजुभाइ हो चाहे साथीभाइ नै किन नहोस् पाँच औँला कहिले पनि बराबर हुँदैन सबै औरत जाति एउटै कहिले हुँदैन सबैजना लाहुरे राहुल जस्तो विशाल हृदय भएको पनि हुँदैन कसै लाहुरे त विशाल खुकुरी भएको हुनसक्छ होस् गर्नुहोस् मोमोमा मासु नहुनु समोसामा आलु नहुनु र मायामा विश्वास नहुनु लगभग एउटै विश्वासले माया अनि संसार अनेको छ विश्वास गरौँ र विश्वासमा बसौँ तपाईँहरूको टेन्सन र स्ट्रेसलाई केही हदसम्म बाहिर निकाल्नुको लागि म यस्तो मनोरञ्जन अनि कमेडी भिडियो लिएर उपस्थित हुने नै छु त्यतिन्जेलसम्मको लागि गुड बाई टेक केयर एन्ड नमस्ते